नमस्कार। कार्यक्रम इस्यु अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। सुदूरदेखि सिंहदरबारसम्मका हरेक विषयलाई उठान मात्र गर्दैनौं, नियामक निकायको जवाब समेत माग्ने गर्छौं। हो, कहिले विधिका कुरा, कहिले व्यथितिका कुरा अनि सामाजिक उत्तरदायित्व र जिम्मेवारीका कुरा पनि। कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, हामी घचघच्याउँछौं। सँगसँगै विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डे मा आज हामी दशैं नजिकै गर्दा यति बेला बजारमा चहल पहल बढेको छ, तर व्यापार भने चौपट भएको छ। एकातिर ठप्प रहेको व्यापार खुल्ला भए पनि विगतको जस्तो व्यापार देखिँदैन, अर्कोतर्फ बजारमा पसलहरू खुल्दा जोखिम बढेको छ। आज हामी यही विषयमा, घट्दो व्यापार र बढ्दो जोखिमको विषयमा केन्द्रित हुनेछौँ। यति बेला दशैंको माहौल छ। विगतका वर्षहरूमा यो समयमा बजारमा किनमेल गर्नेहरूको भिडभाड हुन्थ्यो, छुट्टै रौनक हुन्थ्यो। तर यस वर्ष बजारमा जानै डराउनु पर्ने अवस्था छ। दशैंमा जति मालामाल व्यापार हुने गर्थ्यो व्यापारीहरूको, अहिले भने व्यापार चौपट भएपछि निराश भएका छन् व्यापारीहरू। एकातिर बजारमा व्यापार घटेको छ, अर्कोतर्फ लामो समयको लकडाउन र निषेधाज्ञापछि बजार र पसलहरू खुल्दा कोरोना संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ। निषेधाज्ञा हटाएपछि झन्डै दोब्बरभन्दा बढी कोरोना संक्रमित थपिएका छन्। असोज 1 गते देशभर कुल कोरोना संक्रमित हुनेको संख्या 59,573 थियो भने संक्रमितहरूमध्ये सक्रिय संक्रमितको संख्या 16,241 र मृतकको संख्या 383 थियो। तर अहिले कोरोना संक्रमितको संख्या 98,617 जना पुगेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या पनि बढेर 27,274 पुगेको छ। मृत्यु हुनेको संख्या 590 पुगेको छ। यो 23 दिनमा 39,044 जना कोरोना संक्रमित थपिएका छन् भने 207 जना मृतक थपिएका छन्। संक्रमित मध्ये हालसम्म 71,343 जना निको भएका छन्। विश्व स्वास्थ्य संगठनले 25,000 भन्दा बढी सक्रिय संक्रमितको संख्या बढेमा लकडाउन या निषेधाज्ञा गर्न सुझाव दिएको छ। तर अहिले पनि नेपालमा यो खतराको अवस्था रहिरहँदा अब के गर्ने, यो विषयमा राज्यले अहिलेसम्म प्रष्ट रूपमा नीति बनाएको देखिँदैन। आज हामी यही विषयमा सुस्ताएको बजार र घट्दो व्यापार अनि निषेधाज्ञा हटेसँगै बजारमा कोरोना संक्रमणको जोखिम बढिरहेको छ, यही विषयमा केन्द्रित हुनेछौँ र विभिन्न शहरहरूको चहल पहल के छ देखाउनेछौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। सँगसँगै स्वास्थ्य र गृह मन्त्रालयका अधिकारीहरूसँग पनि स्वास्थ्य मन्त्रालयको तयारी र गृह मन्त्रालयले दशैंको समयमा निषेधाज्ञा या लकडाउन गर्छ या यो कोरोना संक्रमणको जोखिम जुन देखिएको छ यसलाई नियन्त्रण गर्न कस्तो रणनीति तयार पार्दैछ, यही विषयमा केन्द्रित हुनेछौँ। यति बेला हामीसँग बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ। बाँकेका त्यहाँको सहरमा चहल पहल के छ, व्यापारको अवस्था के छ र कोरोना संक्रमितहरू बढिरहँदा त्यहाँको समग्र बजार कसरी सञ्चालन भइरहेको छ, यति बेला हामी कुराकानी गर्नेछौँ। बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, यति बेला तपाईँ सायद नेपालगञ्ज हुनुहुन्छ या बाँकेको कुनै बजारमा भएको हामीले तपाईँको पृष्ठभूमिमा देखिरहेको छौँ। के छ अहिले बाँकेको समग्र त्यहाँको बजारको चहल पहल हेर्दा हामी के पाउँछौँ? कृष्ण, मलाई सुन्दै हुनुहुन्छ? कृष्ण, यति बेला हामीले बाँकेको त्यहाँको बजारमा किनमेल गर्नेहरूको चहल पहल जुन दशैंको समयमा बढ्ने गरेको थियो के देखिन्छ? खुलिसकेपछि जुन आकलन गरिएको थियो र लामो तथा छोटो दूरीका यातायातका सवारी साधनहरू पनि उद्धव जसरी
उद्धव जसरी लकडाउन खोलिसकेपछि यो लामो तथा छोटो दूरीका यातायातका सवारी साधनहरू पनि सञ्चालन भए। त्यसपछि लगत्तै 5 दिनपछि हवाई मार्गबाट जसरी नेपाली आकाश पनि खुल्यो र सार्वजनिक यातायातका साधनहरू र हवाई जहाज पनि सुचारू भए। जुन आकलन गरिएको थियो बजार राम्रोसँग चल्ला, जसरी चाडबाड पनि नजिकिएको अवस्था र यो व्यापारीहरू पनि करिब करिब 5-6 महिनाको चाहिँ लामो लकडाउनले गर्दाखेरि यो आक्रान्त बनेको अवस्थाले पक्कै पनि बजार हाम्रो व्यवसाय फस्टाउने छ, व्यवसाय राम्रै चल्ला भन्ने जुन आकलन गरिएको थियो त्यस्तो हुन सकेन। किनभने दिन प्रतिदिन कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो र व्यापारीहरू आफ्नो बिजनेसको लागि पसल त खोले, तर जुन हिसाबले उनले सोचेका थिए त्यस्तो चाहिँ हुन सकेन। किनभने कोरोना सङ्क्रमित र मृत्यु दर पनि उस्तै गरी वात्तै बढ्यो। त्यसले गर्दाखेरि बाहिरबाट मान्छेहरूको आवत जावतमा कमी भयो र त्यसले गर्दाखेरि पनि मान्छेमा एक खालको त्रास पैदा भयो र त्यसले गर्दा उनीहरूको न व्यवसाय राम्रोसँग चल्न सक्यो, न ती जुन किनमेल गर्न आउनेहरू किनमेल गर्न आउन पाए। अर्को कुरा के पनि छ भने लामो समय लकडाउनले गर्दाखेरि उनीहरूसँग चाहिँ भएको आफ्नो पैसा पनि लगभग सिद्धिएको अवस्था। हामीले आम नागरिक आम जनसमुदायसँग पनि आज दिनभरि जस्तो सोधेका थियौँ, उहाँहरूसँग सम्पर्क गरेर कुराकानी गरेका थियौँ। जस्तो अब नजिकै चाहिँ यो चाडपर्व आइरहेको छ, महान पर्व दसैँ आइरहेको छ अनि तिहार आइरहेको छ। यस विषयमा तपाईँहरू त अब किनमेल गर्ने नाना पापा चाहिने बेला पनि हो नि। किन भन्दा होइन, पैसा छैन हाम्रा भएका मान्छेहरू जस्तो भारतबाट कमाएर ल्याएको पनि सकियो, केही मान्छेहरू भारततर्फ कमाउन पनि फर्किरहेका छन्। त्यसले गर्दाखेरि हामीले यसपटकको दसैँ एकदम सुक्खा गरी मनाउने, जसरी जेन तेन जे छ जस्तो छ त्यसैमा चाहिँ मनाउने भन्ने हामीले चाहिँ पाएका थियौँ। यो दृश्य अहिले देखाइरहँदा यो घरबाई टोल नेपालगञ्जको चाहिँ यो व्यस्त बजार घरबाई टोल यो प्रायः जसो होलसेल व्यवसाय हुने यो बजार हो। यो बजार लगभग जस्तो सुनसानै छ, किनभने यहाँका स्थानीय मान्छेहरू मात्रै ओहोरदोहोर गरिरहेका छन्, बाहिरको मान्छेहरू किनमेलका लागि आउन सकिरहेका छैनन् र त्यसले गर्दा खास गरिकन अब यस क्षेत्रको अझै मैले चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या जसरी वात्तै बढिरहेको छ, यो सङ्क्रमितको सङ्ख्या चाहिँ भनिरहँदा जम्मा कलेक्सन अहिलेसम्म पिसिआरको लागि कलेक्सन गरेको सङ्ख्या काठमाडौँ पछिको सबभन्दा ठुलो धेरै सङ्ख्यामा मानिन्छ। 28,085 जना कोरोनाको लागि सङ्कलित गरियो भने पोजिटिभ त्यसमा 2289 जना पोजिटिभ भएका छन्। त्यसमध्ये निको भएका 1,738 जना निको भएका छन् भने मृत्यु भएका 34 जना छन्। उद्धव 34 जना मृत्यु भएका मध्ये बाँकेका 23 जना छन्। 23 मा पनि अझै भन्नुपर्दा नेपालगञ्ज उपमहानगरपालिकाभित्रका 13 जना मृत्यु भएको छ। त्यसले गर्दाखेरि बाहिरका 11 जना मृत्यु भएका छन्, जसमध्ये सिकिस्त भएका जुन बिरामीमध्ये जुन कोरोना सङ्क्रमित बिरामी भएका छन् ती बिरामीमध्ये 24 जना अहिले पनि सिकिस्त छन् र त्यसमा जुन मध्यम खालको छन् उनीहरू 90 जना छन् भने सामान्य 27 जना छन् र आजसम्म आइसोलेसनमा बसेका 505 जना छन् गरी यो आँकडा मैले हाम्रा दर्शकलाई बताइरहँदा, हाम्रा दर्शकलाई जानकारी गराइरहँदा पक्कै पनि यो आँकडा कम होइन, यो सङ्ख्या कम होइन। त्यसले गर्दाखेरि पनि मान्छेमा एक खालको त्रास छ र त्रसितको बावजुद पनि यी बजारहरू खुलेका छन् र केही व्यवसाय हुन्छ कि यहाँले यो कोरोना सङ्क्रमितको तथ्याङ्क पनि हामीलाई जानकारी गराउनु भयो। सँगसँगै त्यहाँको बजार अहिले चाहिँ मन्दी छ, बजारमा चहल पहल जसरी अपेक्षा गरिएको थियो जुन लामा दूरीको यातायात सञ्चालन पछि, तर त्यो अपेक्षित रूपमा बजारमा चहल पहल देखिएन भनेर यहाँले भन्नुभयो। व्यापारीहरू के भन्छन्? खास गरी पैसा नभएको कारणले, अर्को कोरोना सङ्क्रमणको जोखिमको कारणले पनि त्यहाँ ग्राहकहरू नआएको होलान्। विगतको वर्षहरूमा भन्दा यसपालि त यो व्यापार पनि चौपट भएको अवस्था छ। व्यापारीहरूको प्रतिक्रिया चाहिँ हामी के पाउँछौँ? लामो समयपछिको यो बन्दाबन्दीपछि पसलहरू सञ्चालन गर्न यदि सरकारले दिने हो भने एउटा अपेक्षाकृत व्यापार हुन्थ्यो कि भन्ने उहाँहरूको अपेक्षा थियो। उद्धव अझै भन्नुपर्दा यी त कपडा व्यवसायहरू अथवा खाद्यान्न व्यवसायहरूको चाहिँ पसल भएको चाहिँ भयो। अझ यो पर्यटन व्यवसायहरू त एकदम ठप्पै छ। उनीहरूको चाहिँ व्यवसाय जसरी नेपालगञ्जलाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा चाहिँ चिन्ने भनेर त्यो खालको चाहिँ एउटा भनौँ न सोल्टी होटल जस्ता तारे होटल पनि नेपालगञ्जमा स्थापना गरिएका थिए र जसरी मानसरोवरको यात्राका निम्ति यहाँ चाहिँ थुप्रो मानिसहरू आउने गर्दथे, त्यो सबै टार्गेट गरेर जसरी चाहिँ लगानी लगाइएको थियो त्यो लगानी अहिलेसम्म जस्तो यो कोरोना पछि लगभग 0को अवस्थामा छ।
र त्यसै गरी अन्य व्यवसायीहरूलाई पनि हामीले दिनभरि जसो चाहिँ सोधेका थियौँ र व्यवसायीहरूले जसरी सोचेका थिए अब चाहिँ यो लामो तथा छोटो दूरीका सवारी साधनहरू चलिसकेपछि त पक्कै पनि हाम्रो व्यवसाय पनि चल्छ भनेर भन्ने र उहाँहरूको चाहिँ भनाइ के छ भने अहिले जसरी लामो समय लकडाउन मान्छेले चाहिँ झेल्न पर्यो र विश्व स्वास्थ्य सङ्गठनले सङ्गठनले दिएको मापदण्ड नेपालले पार गरिसक्यो, त्यसले गर्दाखेरि पनि लगभग अब फेरि पनि लकडाउन हुने हो कि भनेर भन्ने एक खालको चाहिँ त्रास मनमा छँदैछ र त्यसले गर्दाखेरि केही भएको पैसा चाहिँ जोहो गरेर राख्ने र अहिले चाहिँ यसपटकको दसैँ यसपटकको तिहारमा राम्रो गरी चाहिँ चहल पहल चाहिँ हुन नसकेको र राम्रो गरी चाहिँ नमनाउने पनि एक खालको चाहिँ त्यो भावना हामीले चाहिँ बुझेका छौँ भनेर हामीलाई व्यवसायीहरूले पनि बताइरहेको अवस्था हो र उहाँहरूले चाहिँ जुन लगानी लगाउनु भएको छ, जुन ब्याङ्कलाई ब्याज तिरिराख्नु परेको अवस्था छ, त्यो अवस्था त सधैँ छ, किनभने ब्याङ्कले पनि ब्याज छोडेको छैन। ब्याङ्कले पनि पटक पटक चाहिँ सम्झाउने अथवा पटक पटक टेलिफोन गरेर के छ हजुर तपाईँको हालखबर भनेर त्यो खालको साङ्केतिक टर्चर दिने खालको पनि चाहिँ कुराहरू गरेको भन्ने यहाँका आम व्यवसायीबाट चाहिँ हामीले जानकारी पाएका छौँ। एक खालको त्यो त्रास छ भने अर्को खालको चाहिँ जुन किनमेल गर्नका निम्ति आउनेहरूको सङ्ख्या एकदमै न्यून भएर उहाँहरू एक खालको कृष्ण यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। दिनभरि जसो आज व्यवसायीहरूबाट उद्धव। हस् कृष्ण यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल र बाँकेको नेपालगञ्ज बजार, जहाँ नेपालगञ्जको सबैभन्दा बढी भिडभाड हुने बजारमा पनि यति बेला चहल पहल प्राय देखिँदैन र त्यस स्थानमा पनि यति बेला व्यापारीहरूले जसरी अपेक्षा गरेका थिए यो लकडाउन या निषेधाज्ञा हटाएपछि व्यापार हुन्छ भनेर त्यो व्यापारको अवस्था देखिँदैन र व्यापार चौपट भएपछि यति बेला व्यापारीहरू पनि निराश छन् भने केही स्थानमा भने व्यापार बढिरहँदा या छिटपुट मात्रामा भए पनि ग्राहकहरू बजारमा जाने क्रमले थप कोरोना सङ्क्रमणको जोखिम पनि उत्तिकै बढेको छ। सँगसँगै अर्कोतर्फ के देखिन्छ भने यसरी बजार र पसलहरू खुलेपछि पछिल्लो समय जुन नेपाल सरकारले स्वास्थ्य मापदण्ड लागू गरेको थियो त्यो मापदण्डलाई पालना नगर्दा बजार र पसलहरूमा जुन सङ्क्रमणको दर उत्तिकै बढ्दै गएको छ र यसले गर्दा थप जोखिम चुलिएको छ। आज हामी घट्दो व्यापार र बढ्दो सङ्क्रमण भन्ने विषयमा केन्द्रित छौँ र हाम्रा टिभी जर्नलिस्टहरू मार्फत देशैभरको अवस्था के छ हामी जानकारी लिने क्रममा छौँ यति बेला र हामीले विभिन्न स्थानका हाम्रा बजार र स्थानहरूको अवस्थाको विषयमा जानकारी गराउने बेलामा यति बेला भने यहाँलाई राख्दैछौँ वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले त्यहाँको बजारको चहल पहल र व्यापारको अवस्था सँगसँगै कोरोना जोखिमको अवस्थालाई समेटेर तयार पार्नुभएको यो स्थलगत रिपोर्ट। दर्शकबिन, हिन्दूहरूको महान पर्व बडा दसैँ नजिकैसँगै वीरगञ्ज बजारमा सर्वसाधारणहरूको चहल पहल भने खासै बढ्न सकेको छैन। प्रत्येक वर्ष बडा दसैँ नजिकैसँगै वीरगञ्ज बजारमा चहल पहल बढ्नुको साथै व्यापारमा पनि वृद्धि हुने गरेको अवस्थामा यस वर्ष भने कोरोना सङ्क्रमणको महामारीले गर्दा बजारमा पसल खुले पनि नागरिकहरूको चहल पहल बिस्तारै बढे पनि व्यापार भने बढ्न सकेको छैन। व्यापार अहिले न्यून अवस्थामा रहेको छ। लकडाउन खुल्नु भएको धेरै राम्रो कुरा हो, किनभने जुन मान्छे चाहिँ अननेसेसरी बजारमा घुम्थे एउटा पसल खोलिसकेपछि एउटा बस्ने थलो भयो। तर जुन हिसाबले हामीले आशा गरेको थियौँ कि ग्राहकको फ्लो चाहिँ अहिले चाहिँ छैन, तर चाहिँ आउने चाडबाडलाई चाहिँ लक्षित गर्दै पक्कै पनि ग्राहकको फ्लो आउने छ भन्ने आशाका साथमा छौँ। खास गरिकन वीरगञ्जको व्यवसाय भनेको पारीबाट पारीका नजिकका छर छिमेकबाट र ग्रामीण भेगबाट आउनेले गर्दा चाहिँ चल्ने कार्य बजार भएको हुँदा सो आउने पनि कमी भएकोले चाहिँ अहिले त्यति चाहिँ चहल पहल छैन, तर चहल पहल अवश्य नै चाहिँ बढ्नेछ भने आशावादी छ। दसैँको विवाद त्यस्तो चहल पहल छैन, किन कोरोनाले गर्दा पनि आर्थिक मान्छेहरूको व्यापारीहरूको ढाँडे भाँचिहालेको छ। ब्याङ्कले त्यसै प्रेसर बनाएको छ। त्यो 6 महिना बन्दी छ, त्यो किराया पनि तिर्न बाँकी नै छ। त स्थिति अहिले दयनीय नै छ। नयाँ माल अहिलेसम्म आएको छैन, पुरानो मालले बेच्नुपर्छ। ग्राहकलाई नयाँ माल चाहियो। नयाँ माल कहाँबाट लाउने, पैसा पनि चाहियो, सबै चिज चाहियो। त मलाई लाग्छ हामीलाई स्थिति रेसियो हेर्दाखेरि स्थिति डुब्ने खाले नै छ। बजारमा चहल पहल कस्तो छ? चहल पहल पनि जिरोको हिसाबमा छ, अहिले त्यति खास छैन जस्तो हुनुपर्ने दसैँको बेला। होइन, दसैँको बेलामा हुनुपर्ने बचपनदेखि दिएर दसैँमा चहल पहल अहिले उमङ्ग हुन्थ्यो, त्यस्तो केही खास इन्ट्रेस्ट छैन मान्छेको।
दसैँमा के छ यसपालि मेला सेला लाग्ने सम्भावना होइन मेरो हिसाबमा त नलाग्नु पर्ने नलगाएको नि बेस हुन्छ होला हो दर्शकवृन्द वीरगञ्जका पसलहरू खुले पनि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी आसमान तामाङको निर्देशनमा यही बिहिबार एउटा निर्देशन पनि जारी गरिएको छ के भने भिडभाड नगर्ने कतै भेला नहुने मेला नलाग्ने मेलामा बलि दिन नपाइने यस्ता यस्ता नियमहरू लागू गरिएको छ जसले गर्दा यस वर्षको दसैँ पनि खल्लो हुने हो कि भन्ने एउटा चिन्ताले पनि सताएको छ। न्युज 24 को लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा वीरगञ्ज। यो थियो वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको स्थलगत रिपोर्ट। वीरगञ्ज जुन नेपालको एउटा ठुलो सहरमध्येको सहर र औद्योगिक नगरीको रूपमा पनि चिनिने गरिन्छ र विगतका वर्षहरूमा दसैँको समयमा ठुलो चहल पहल र भिडभाड हुने गर्थ्यो या भनौँ छुट्टै रौनक हुने गर्थ्यो त्यहाँ किनमेल गर्नेहरूको। अहिले बजार सुस्ताएको छ र ग्राहक पर्खेर बसिरहेका छन् व्यापारीहरू, तर व्यापार चौपट छ। त्यति मात्र होइन, ग्राहकहरूलाई पनि मन हुँदा हुँदै पनि किनमेल गर्न जाने इच्छा हुँदै हुँदै पनि एकतर्फ कोरोनाको सङ्क्रमण छ, अर्कोतर्फ 6 महिनादेखिको बन्दाबन्दी र निषेधाज्ञाको कारणले गर्दा आर्थिक पक्ष पनि निकै कमजोर भएको छ र जनजीवन पनि निकै जर्जर भएपछि यति बेला आम्दानीको स्रोत समेत नभएपछि यति बेला बजारमा किनमेलको लागि जान पनि जुन ग्राहकहरूसँग आर्थिक समस्या भएको पनि हामीले पाइरहेको छौँ। यति बेला भने वीरगञ्जबाट वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराबगी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ न्युज 24 को कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला हामीले केही क्षण अगाडि वीरगञ्जको त्यहाँको बजारको चहल पहल पनि देखायौँ। बजार अलिकति सुस्त छ। अझ अर्को विषय चाहिँ कोरोनाको सङ्क्रमण निकै वीरगञ्जमा केही समय अगाडि बढेको थियो, यहाँ आफै पनि सङ्क्रमित हुनुभएको थियो। अहिले चाहिँ त्यहाँ सङ्क्रमणको दर घट्दो अवस्थामा पाएको छौँ हामीले। के नियन्त्रण उन्मुख भएको हो अहिले कोरोना त्यहाँ? होइन, म यसमा नियन्त्रणमुखी भन्दैन। हामीले वास्तवमा त्यो 1.5 महिना जुन यहाँ निषेधाज्ञा लाग्यो त्यति बेला कन्ट्रोल भएकै हो, तर त्यसपछिबाट जुन खुल्ला गरिएको छ अब बिस्तारै केस बढ्दै जान्छ, नबढ्ने होइन। अनि यसलाई के भन्न सकिन्छ भने एक प्रकारले एउटा ट्रान्जिसनल फेज जस्तै छ, अब थर्ड लहर आउन बाँकी छ। मेयर साहब, यहाँले आफ्नो टिभी एकचोटि म्युट गरिदिनुहोस् न, हामीले इको आएर अलिकति सुन्न समस्या भएको छ। यहाँको टिभी अन गर्नु भएको छ भने म्युट गरिदिनुहोस् न। होइन, छैन, मेरो यहाँ टिभी छैन। हजुर, मैले यहाँसँग कुराकानी गरिरहेको थिएँ, अहिले नियन्त्रण उन्मुख भएको हो कि भन्ने यहाँले भन्नुभयो। नियन्त्रण उन्मुख होइन, हामीले यसलाई फैलिन मात्र अलिकति केही रोक्न सफल भएको छौँ, त्यसको गतिमा मात्र भन्न जुन भन्नुभयो। अहिले त्यहाँको बजार पसलमा जुन चहल पहल बढेपछि बलि रोक्ने, त्यसै गरी मेलाहरू रोक्ने लगायतको विषयमा यहाँहरूले निर्देशन जारी गर्नुभएको थियो। त्यहाँका प्रमुख जिल्ला अधिकारीले पनि समग्र जिल्लामा पनि के छ यो दसैँमा हुने चहल पहलबाट एकातर्फ यो प्रत्येक व्यक्ति र व्यापारीलाई असर पर्ने देखिन्छ भने अर्कोतर्फ कोरोनाको सङ्क्रमण बढ्ने जोखिम पनि उत्तिकै देखिन्छ। यसलाई नियन्त्रण गर्नको लागि यहाँको महानगरपालिकाले यहाँले कस्तो चाहिँ रणनीति अख्तियारी गर्नुभएको छ नि? दसैँमा के हुन्छ भने हरेक साल ठुलो मेला लाग्दो रहेछ वीरगञ्ज क्षेत्रभरिमै। त्यसमा कमसेकम 5-6 लाख जना जति मान्छेहरू भिजिट गर्दै रहेछन्। यो पालि मेला नलगाउने, मन्दिरहरूमा जनरल पूजाहरू जुन हुन्छ, खालि दसैँको विशेष पूजा त्यो त्यहाँको समितिहरूले गराइदिने, अब पहिला पब्लिकको पार्टिसिपेसनमा नगर्ने नै निर्णय भएको छ। यो निर्णय वास्तवमा यो भिडलाई रोक्नको लागि पनि भएको छ। बजारमा त्यस्तो खासै अहिले पनि चहल पहल दसैँको हिसाबले छैन। अहिले पनि जुन बजारमा चहल पहल छ एउटा नर्मल नै हो। 6 महिना पछिको बजारहरू खुलेको छ। नर्मल हिसाबमा मान्छेहरूसँग पैसै छैन, खर्च कहाँ गर्ने, दैनिक आवश्यकताका कुराहरू अहिले सामानहरू लिन मात्र मान्छेहरू बजारमा आइरहेछन् र कोरोनाको त्रास त्यतिको अहिले पनि छ। र एउटा सबभन्दा समस्या हामीले के भइरहेछ भने एकदम साधारण कुरा पनि सेवा
कुरा गराइर जनतालाई बोल्दाखेरि पनि फलो गर्दैनन्। एउटा मास्क लगाउने विषय, हात धुने विषय अनि एउटा फिजिकल दूरीको विषयलाई त्यति गम्भीरताका साथ यहाँ लिन चाहँदैनन्। 50% अहिले पनि एकदमै ओपनली नै घुमिराखेका छन्। हामी सबै टुल्स प्रयोग गरिसक्यौँ। 80वटा यहाँ सरकारी कार्यालय छ जिल्लाभरिको, सबै कार्यालयमा भिडको भाग त्यति नै छ। त्यसलाई पनि नियन्त्रण गर्ने प्रयास विभिन्न टुल्सहरू हामी प्रयोग गरिराखेका छौँ। तर पब्लिकलाई सन्तुष्टि हुँदैन त्यसमा। किन हुँदैन भने उसको काम समयमा हुँदैन। कहिलेकाहीँ एउटै सानो कामको लागि 2 दिन 3 दिनसम्म पनि लागिराखेको अवस्था छ। यो कारणले गर्दा अलिकति बारम्बार जुन आउने पनि एउटा प्रक्रियाहरू जुन भइरहेछ मान्छे, त्यो कारणले पनि अलिक भिडभाड बढी देखिएको अवस्था पनि छ। अब चाहिँ समग्रमा त्यहाँ कोरोना सङ्क्रमणको दरलाई नियन्त्रण गर्नको लागि यहाँहरूले कस्तो खालको समस्या भोग्नु पर्यो र तपाईँहरूलाई के खालको चुनौतीहरू अहिले आइरहेका छन् त्यो पनि जानकारी गराउनुहोस् न। अब चुनौती के छ भने साधन स्रोतकै छ। हस्पिटल बेस हामी अहिले 180 बेडको 2 र 3 लेभलको मरिजहरूलाई उपचार गर्न हाम्रो त्यति समस्या छैन। फर्स्ट लेभलका लागि हाम्रो होम आइसोलेसनमा हामी राख्ने व्यवस्था बढी गरेका छौँ। जो मान्छेहरू चाहिँ पेड आइसोलेसन बस्न चाहन्छन् होटलहरूमा राख्ने व्यवस्था हामीले गरेका छौँ। अब थर्ड वेभ आउँछ हामी बुझिराखेका छौँ। त्यसको लागि व्यापक चेंज गर्नको लागि करिब 25,000 टेस्ट महानगरपालिकाले आफ्नै स्रोत साधनबाट गर्ने तयारी हामी गरेका छौँ। पहिला हामीले धेरै टेस्टहरू भइसकेका छौँ। अब पनि मास टेस्टिङको हामीसँग सारा व्यवस्थापन छ। यो सबै फ्युजनहरू सबैको कोअर्डिनेसनबाट मात्र गर्न सम्भव छ। अहिले पनि म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारलाई पनि अहिले पनि दक्ष जनशक्तिको अभाव छ। अहिले हामीले नेसनल मेडिकल कलेजले बनाएको अहिले हस्पिटल जुन 1 महिना अगाडि सुरु भयो त्यसैको भरमा अहिले छौँ। अहिले पनि हामीले चाहिँ डायलिसिस गर्न, गर्भवती महिलाहरूलाई उपचार गराउनको लागि या बच्चाहरू जन्माउने विषयलाई र अपरेसन गर्ने विषय अहिले पनि हाम्रो थाहा लागेको छ। कुनै हस्पिटलले आग्रह गरेर विशेष परिस्थितिमा केही काम निकालिरहेछ तर अहिले पनि फुल फ्लेजेड हस्पिटल अहिले पनि हाम्रो छैन। त्यसको लागि नेपाल सरकारले के व्यवस्था मिलाउँछ त्यो हामी वेट गरेर को लागि धेरै धन्यवाद। केही प्राविधिक कठिनाइको कारणले गर्दा हामीले यहाँसँग लामो कुराकानी गर्न सकेनौँ। यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराबागी र उहाँले विशेष गरी मेला त्यसै गरी भिडभाड नियन्त्रणको लागि अहिले पनि प्रयास भइरहेको छ र वीरगञ्जमा केही समय अगाडि जुन कोरोना सङ्क्रमणको दर निकै उच्च देखिएको थियो त्यसलाई नियन्त्रण गर्नको लागि यति बेला त्यहाँ लागि परेको विभिन्न योजना बनाएर भनेर हामीलाई जानकारी गराउनु भएको थियो। हामीले देशभरि हेऱ्यौँ भने यति बेला एउटा दसैँमा रौनक अथवा रमाइलो गर्ने विशेष गरी हिन्दूहरूले जुन दसैँ सबैभन्दा ठुलो चाडको रूपमा मनाउने गर्छन् र दसैँमा वर्ष दिनभरि काम गरेर मिठो मसिनो खाने र नयाँ कपडा लगाउने एक प्रकारको संस्कार र संस्कृति बसिसकेको छ हिन्दू र नेपालीहरूको। तर यति बेला दसैँमा एकातर्फ किनमेल गर्नको लागि ग्राहकहरूसँग पैसा नभएको अवस्था छ। लामो समयको बन्दाबन्दीले रोजगारी गुमेको छ। कति दैनिक ज्याला मजदुरी गरेर खानेहरूसँग यति बेला पैसाको अभाव छ। उद्योग कल कारखाना प्राय ठप्प छन्। अहिले पनि सञ्चालनमा आउन सकिरहेको छैन भने भएको पैसा लिएर किन्न जानेहरू पनि यति बेला कोरोनाको सङ्क्रमणको त्रास छ। यसरी हेर्दा बजार सुस्ताएको छ र व्यापारीहरूले यति बेला जुन अपेक्षा गरेका थिए व्यापारको लागि त्यो अपेक्षा पुरा नभएर यति बेला दैनिक पसल कुर्नुपर्ने अवस्था मात्रै छ उनीहरूलाई। अर्कोतर्फ भने जुन बजारमा भिडभाड बढ्न खोजिरहेको छ यसले चाहिँ सङ्क्रमणको दर बढाइरहेको छ। यो दोधारको बिचमा, यो एउटा त्रासको बिचमा र सङ्क्रमणको बिचमा यति बेला गुज्रेको छ नेपाली समाज या भनौँ राज्य नै। नेपाल मात्र होइन विश्व नै यति बेला कोरोनाले आक्रान्त बनिरहेको छ र मानिसका हर गतिविधि जर्जर बनिरहेका छन् र दैनिक गतिविधि पनि प्रभावित भएको छ। यसरी दैनिक गतिविधि प्रभावितदेखि व्यापार व्यवसायसम्म चौपट बनिरहँदा यति बेला दसैँको समयमा निषेधाज्ञा जारी गर्ने या लकडाउन गर्ने चर्चा र हल्ला पनि सुनिन थालेका छन् र हामीले करिब यो 23 दिनको बिचमा मात्र हेर्ने हो भने झन्डै दोब्बरको सङ्ख्यामा कोरोना सङ्क्रमित बढिरहेका छन्। यसले के देखाउँछ भने निषेधाज्ञा लकडाउन हटाएर लामो दूरीका यातायात समेत सञ्चालन हुन थालेपछि यति बेला कोरोना सङ्क्रमितहरू वात्तै बढिरहेका छन् र कोरोना सङ्क्रमित बढिरहँदा थप जोखिम पनि निम्तिएको छ।
यसलाई समग्रमा स्वास्थ्य मन्त्रालयले कसरी अध्ययन गरिरहेको छ र यसलाई नियन्त्रणको लागि जुन कोरोना भाइरस नियन्त्रणको लागि CCMC जुन कमिटी बनाइएको छ त्यसले कसरी अध्ययन गरिएको छ र सँगसँगै यो महामारी नियन्त्रणको लागि भिडभाड नियन्त्रण र कोरोनाको संक्रमण र जोखिम कम गर्नको लागि गृह मन्त्रालयको पनि के कस्तो तयारी छ यो विषयमा पनि हामी गृह मन्त्रालयसँग पनि कुराकानी गर्नेछौँ र हामीले दैनिक प्रेस ब्रिफिङको कुरा गर्ने हो भने दैनिक रूपमा स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा हामीले 1000 भन्दा बढीको संख्यामा कोरोना संक्रमितहरू बढिरहेको देख्ने गरेका छौँ र कोरोना संक्रमितहरू बढिरहँदा यति बेला राजधानीमा पनि आइसोलेसन बेडको अभावको अवस्था सृजना भएको छ। त्यति मात्र होइन, आइसोलेसन बेड सँगसँगै हस्पिटलहरूमा पनि कोरोना संक्रमितलाई पर्याप्त मात्रामा बेडको अभाव भइरहेको अवस्था आइरहेको छ र पर्याप्त मात्रामा बेडको व्यवस्थापन नहुँदा अर्को समस्या देखिएको छ। यसरी हामीले देशभरि हेर्दा कोरोनाको संक्रमण बढ्ने जोखिम थपिने र त्यो अनुसारको सरकारी तयारी पनि पर्याप्त नभएको अवस्थामा झनै यति बेला बजारहरू खुल्दा अर्को जोखिम बढेको छ। सरकारले अर्थतन्त्र जुन जर्जर बनेको छ लकडाउन र निषेधाज्ञापछि त्यसलाई सञ्चालन गर्नको लागि त्यसलाई पुनः लयमा फर्काउनको लागि या भनौँ सामान्य अवस्थामा सञ्चालन गर्नको लागि भन्दै बजार पसलहरू लामो दूरीका यातायातहरू खोल्न अनुमति त दियो, तर त्यो अनुसारको स्वास्थ्य मापदण्ड पालना गर्ने र सुरक्षितसँग हिँड्ने त्यो वातावरण नबन्दा र नागरिक स्वयंले पनि हेलचेक्र्याई र लापरवाही गर्दा यति बेला दिन प्रतिदिन कोरोना संक्रमित थपिँदै गएका छन्। कोरोना संक्रमित बढ्दै जाँदा अवस्था कतै भयावह हुने त होइन भन्ने जोखिम पनि बढिरहेको छ। हामीले विगतको तथ्याङ्क हेर्ने हो भने असोज 1 गते देशभर कुल संक्रमितको संख्या 59,573 जना थियो। त्यसमध्ये 16,241 जना सक्रिय संक्रमित रहेका थिए भने मृतकको संख्या 383 रहेको थियो। तर अहिले कोरोना संक्रमितको संख्या बढेर 98,617 जना पुगेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या पनि 27,274 पुगेको छ र मृत्यु हुनेको संख्या 590 पुगेको छ। यो 23 दिनको कोरोना संक्रमितको हामीले संख्या आकलन गर्ने हो भने विगतको 6 महिनामा 59,573 जना संक्रमित भएको देखिन्छ भने जम्मा 23 दिनमा 39,000 कोरोना संक्रमित बढेको देखिन्छ। 23 दिनमा 39,000 संक्रमित थपिनु र 6 महिनामा 59,573 जना संक्रमित हुनु, यसले के देखाउँछ भने पछिल्लो समय कोरोना संक्रमितको दर निकै बढेको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कोरोना भाइरस र त्यसले त्रास थपिरहेको छ र संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। यति बेला कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 लाख भन्दा बढी छ, नागिसकेको छ र पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ भने काठमाडौँ उपत्यकामा मात्र 1700 भन्दा बढीमा कोरोना संक्रमण फैलिएको छ। हामीले यसरी हेर्ने हो भने दिन प्रतिदिन कोरोनाको जोखिम र संक्रमितको संख्या बढिरहँदा थप सचेत हुनुपर्ने आवश्यकता पनि देखिएको छ र हामीले यति बेला घट्दो व्यापार र बढ्दो जोखिम भनेर विभिन्न जिल्लाको अवस्था के छ, त्यहाँको चहल पहल र दशैंको मुखमा जुन बजार व्यापार र चहल पहल विगतका वर्षहरूमा हुने गर्थ्यो त्यो अवस्था यति बेला के छ, हामी हाम्रा देशभरका टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। सँगसँगै हामीले विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने क्रममा छौँ। यति बेला कैलालीबाट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, हामीले यति बेला कैलाली जिल्लामा त्यहाँको बजारको चहल पहल हेऱ्यौँ भने कस्तो छ चहल पहल? विगतको भन्दा रौनक त निश्चय पनि कम भएको छ।
उद्धव विगतका दिनहरूमा विगतका वर्षहरूको निकै नै बजारमा चहल पहल निकै कम भएको छ। अहिले पनि सर्वसाधारणहरू निर्धक्कका साथ बजारमा आउने जाने अवस्था चाहिँ छैन। अहिले पनि बजारमा आयो जाओ त भइरहेछ सर्वसाधारणको, तर एकदमै डरको बीच त्रासको बीच किनमेल गर्न जाने आउने चाहिँ नागरिकहरूले गरिरहेका छन्। यद्यपि जुन विगतका दिनहरूमा लकडाउनका दिनहरूमा बजारहरू सुनसान भएका थिए, बन्द थियो, त्यो अवस्था भने अहिले छैन। अहिले बजारहरू सम्पूर्ण बजारहरू खुलिसकेका छन् किनमेल गर्नको लागि। अब दसैँ तिहार पनि नजिकै आएको कारण चाहिँ सर्वसाधारणहरू बजारमा किनमेलको लागि आवत जावतको चाहिँ सङ्ख्या निकै बाक्लो भएको छ विगतको दिनको तुलनामा। यसै गरेर हामी अहिले यो कैलालीको त्रिनगर भन्सार नाकामा छौँ र यो भन्सार नाकाबाट पनि अहिले दैनिक भारतबाट हजारौँको सङ्ख्यामा नेपालीहरू नेपाल आइरहेका छन् र त्यसै गरी हजारौँको सङ्ख्यामा नेपालीहरू भारत पनि कामको सिलसिलामा गइरहेका छन्। समग्रमा भन्नुपर्दा कैलाली जिल्लामा अथवा सुदूरपश्चिम जिल्लाको सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि आवाज जावत चाहिँ एकदम बाक्लिएको छ। बजारहरूमा चहल पहल सुरु भएको छ र भारतबाट आउनेहरूको सङ्ख्या, जानेहरूको सङ्ख्या निकै नै वृद्धि भएको छ र विभिन्न उद्योग कल कारखानाहरू खुलेसँगै जनजीवनमा विगतका दिनहरूमा जुन एकदमै कठिन अवस्था थियो, दैनिकी चाहिँ चलाउन पनि आम नागरिकलाई, आम मजदुरहरूलाई समस्या थियो, यो बिस्तारै हल हुँदै गएको अवस्था छ। उद्धव, यहाँले जुन हामीलाई यो जानकारी गराइरहँदा यति बेला बजारको अवस्था के छ? चहल पहल बढे अनुसार व्यापार भएको पाउँछौँ हामी अथवा व्यापार कम छ? निश्चय नै उद्धव, हामी विभिन्न बजारहरूमा विभिन्न उद्योग कल कारखानामा पनि गएर हामीले रिपोर्टिङ गर्ने क्रममा हामीले बुझेका छौँ विगतको तुलनामा अहिले चाहिँ व्यापारको चाहिँ तुलना चाहिँ एकदमै कम छ। विगतका वर्षहरूको दिनहरूको तुलना गर्दाखेरि छैन, व्यापार छैन। उद्योग कल कारखानाहरू पनि फाटफुट रूपमा सञ्चालन भए तापनि, खोल्नको लागि खोलिएका छन् भनेर उद्योगहरू खोलिएको भए तापनि तर त्यहाँ जुन त्यो क्वालिटीमा जुन क्वान्टिटीमा काम हुनुपर्ने हो त्यो काम पनि छैन। मजदुर पनि विगतका दिनहरू जस्तो मजदुर पनि सबै मजदुरहरू छैनन् काम गर्ने। बजारको चहल पहलमा केन्द्रित हुँदा यहाँले विगतको जस्तो व्यापार छैन भनिरहँदा जुन चहल पहल बढेको छ यसले कोरोनाको सङ्क्रमणको जोखिम त बढाएको होला। त्यहाँ बजारमा जुन स्वास्थ्य मापदण्डको पालना अनि पसलहरूमा व्यापारीहरूले अलिकति कोरोना सङ्क्रमण नहोस् भनेर नेपाल सरकारले जुन जारी गरेको मापदण्ड छ त्यस्तो मापदण्डलाई आत्मसात गरेको अवस्था छ छैन र यसले सङ्क्रमणको जोखिम चाहिँ कतिको बढाएको छ नि? निश्चय नै उद्धव, हामीले बजारको कुरा गर्दाखेरि अहिले जुन बजार खुलेको छ यो सँगै कोरोनाको जोखिम चाहिँ उच्च बनाइदिएको छ। किन भन्दाखेरि जुन नेपाल सरकारले जारी गरेको छ न्यूनतम आवागमन गर्दाखेरि, व्यापार व्यवसाय कल कारखाना उद्योग सञ्चालन गर्दाखेरि न्यूनतम स्वास्थ्य मापदण्डहरू अपनाएर चाहिँ काम गर्नुहोस् भनेको छ। त्यो न्यूनतम मापदण्ड पनि कैलाली अथवा सुदूरपश्चिमका यो बजारहरूमा अथवा कल कारखाना उद्योगहरूमा त अब छैन नै। यस्तै गरेर जुन सरकारी कार्यालयहरू हुन् चाहिँ सेवा प्रवाह गर्ने, जुन दैनिक हजारौँ सर्वसाधारणको भिड हुने, सेवा लिने सर्वसाधारणले सरकारी कार्यालयहरू, यिनी कार्यालयहरूमा पनि न्यूनतम मापदण्ड पनि अपनाएको पाउँदैनौँ। सामाजिक दूरीको पनि त्यहाँ कुनै चाहिँ त्यो मापदण्ड लागू गरिएको छैन। सामाजिक दूरी कायम गर्ने अनि चाहिँ जस्तो सेनिटाइजर प्रयोग गर्ने अनि मास्क प्रयोग गर्ने। मास्क त अलि विगतको तुलनामा अलिकति केही मास्क प्रयोग गरेको चाहिँ पाइन्छ, तर चाहिँ अन्य कुनै पनि मापदण्ड चाहिँ सामाजिक सुरक्षाका चाहिँ गर्नुपर्ने गरेको पाइँदैन। यदि उद्धव, यसले गर्दा यति बेला त्यहाँ पनि कोरोना सङ्क्रमणको जोखिम चाहिँ यो निषेधाज्ञा हटेपछि बजारमा चहल पहल बढेपछि थप चुनौती थपिएको छ भन्न सक्छौँ हामी? निकै नै थपिएको छ यो हामी भन्न सक्छौँ। जस्तो अहिले पनि सुदूरपश्चिमको डडेलधुरा, डोटी, त्यस्तै गरी बझाङ, बैतडी, कैलालीमा गरेर करिब 6वटा चाहिँ PCR चेक गर्ने चाहिँ मेसिनहरू राखिन्छ 6वटा ठाउँहरूमा। यिनीहरूबाट दैनिक जस्तो जुन
जति जुन सङ्ख्यामा चाहिँ चेक जाँच हुनुपर्ने हो जनसङ्ख्या अभावको कारणले र जुन चाहिँ सब सङ्कलन गर्ने भाँडाहरू हुन् तिनीहरूको चाहिँ अभावको कारणले गर्दाखेरि सब सङ्कलन गर्न सकिएको छैन र जति जुन तिनीहरू मेसिनहरू जति छन् तिनीहरूले जति गर्नुपर्ने हो त्यो सङ्ख्यामा हुन सकेको छैन। तर पनि विगतको दिनको तुलनामा लकडाउन खुले भन्दा यता करिब 50% जति आछन् त्यो मध्ये 50% जति अहिले यो जुन लकडाउन खुल्यो त्यसपछि चाहिँ कोरोना पोजिटिभका बिरामीहरू देखिएको छ। कोरोना यो खुलेपछि तपाईँको भनौँ विभिन्न पहिला चाहिँ भारतबाट आउने विभिन्न तेस्रो मुलुकबाट आउनेहरूको मात्र देखिएको थियो भने अहिले यहाँका चाहिँ सुरक्षाकर्मी पत्रकार त्यस्तै अन्य बैंकका कर्मचारीहरू यहाँका स्वास्थ्य कर्मीहरू यहाँका सर्वसाधारणहरू व्यापारीहरूमा एकदमै यो कोरोना पोजिटिभको सङ्क्रमण बढ्दो सङ्ख्यामा निकै नै रहेको छ। उद्धव हस् सुशील, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र विशेष गरी कैलाली जुन भारतीय सीमावर्ती जिल्ला पनि हो र यति बेला नेपालबाट भारत जाने र भारतबाट नेपाल आउनेहरूको चहल पहल पनि नाकामा देख्न सकिन्छ र त्यहाँ पनि बजारमा अपेक्षित व्यापार नभए पनि चहल पहल बढेको छ। उद्योग कल कारखाना खुलेका छन् र यसले गर्दा एउटा चुनौती थपेको छ। यति बेला भने हामी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार दाहालसँग प्रत्यक्ष सम्पर्कमा छौँ र उहाँसँग कुराकानी गर्न चाहन्छौँ। समीर सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर नमस्कार, धन्यवाद। केही बेर अगाडिको मात्रै हामीले तथ्याङ्क हेऱ्यौँ भने यहाँहरूकै मन्त्रालयको जुन नियमित प्रेस ब्रिफिङले पनि 1 लाख सङ्क्रमितको सङ्ख्या नागेको देखियो। यो दसैँको मुखमा बजारमा चहल पहल पनि बढ्न थालेको छ। एकातर्फ व्यापारीहरूको व्यापार भएन भन्ने चिन्ता छ, यहाँहरूको राज्यको स्वास्थ्य मन्त्रालयको सङ्क्रमण बढ्यो भन्ने एउटा चिन्ता बढिरहेको छ। अब यो दसैँमा थप चहल पहल बढ्दै जाँदा सङ्क्रमितको सङ्ख्या बढ्न सक्छन्, यसलाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने सोच्नु भएको छ। स्वास्थ्य मन्त्रालयको धारणा के छ यसमा? धन्यवाद। राम्रो एकदमै सान्दर्भिक समसामयिक कुरा सर्वसाधारणको लागि राख्ने मौका दिनुभयो। अहिले हामीले बुझ्नुपर्ने कुरा ज्यान रहे, आफन्त रहे, पैसा कमाउने कुरा, त्यसै अनुसार अरू व्यवस्थापन गर्ने कुरा, भोलिका दिनका लागि धेरै कुराहरू सोच्ने अवसरहरू हुन्छ। सङ्क्रमणमा परेर ज्यानै गुमाउनु पर्ने, सङ्क्रमणमा परेर उपचार नै नभएको जुन सङ्क्रमण छ, औषधि नै नभएको सङ्क्रमण छ, यसमा परेर आफन्तहरूलाई दुःखद घटनाहरू हुने कुराहरू हाम्रा लागि कालान्तरसम्म पनि नमेटिने घाउहरू हुन्छन्। त्यही भएर त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै बुझिदिनु पर्ने हुन्छ। अहिले सरकारले आफूसँग भएको स्रोत साधन, जनशक्तिको स्रोत होस्, स्वास्थ्य संस्थाको स्रोत होस्, औषधि उपकरण अथवा सामग्रीहरूको उपलब्धताको होस्, आर्थिक पाटो प्राविधिक पाटो सबै हिसाबले हामीसँग भएसम्मका लागेसम्मका उपायहरू गर्दै गइरहेका छौँ। तर यति गर्दै पनि हाम्रो सङ्क्रमण अहिले एकदमै उच्च अवस्थामा, एकदमै धेरै भइरहेको अवस्थामा आएका छौँ। हामीले विशेष त भारतीय सीमा नाकाहरूसँग छिर्ने बजारहरूमा जहाँ जनसङ्ख्या पनि धेरै छ र काठमाडौँ उपत्यका जहाँ जनसङ्ख्या धेरै छ, आवत जावत धेरै छ, भिडभाड धेरै छ, यी ठाउँहरूमा सङ्क्रमण उच्च गतिमा बढिराखेको देखिन्छ। यो सङ्क्रमण उच्च गतिमा बढ्दै जाने, हाम्रो आवत जावत, हाम्रो चहल पनि कोरोना छैन कि क्या हो हामी बिचमा भन्ने जसरी पनि भइराख्ने भयो भने सङ्क्रमण अझै भयावह हुन जाने अवस्था हुन्छ। तपाईँ हामीमध्ये कति व्यक्तिका घरमा सङ्क्रमित भएर सङ्क्रमितहरूलाई राख्नका लागि, ठाउँको जोह गर्नलाई, समन्वय गर्नलाई कति समस्याहरू भइरहेको अवस्था छ। कतिले त कतिका घरमा त एकदमै दुःखद घटनाहरू भइसकेको अवस्था छ। तपाईँ हामी जो छौँ अहिले सचेत बनाउँ, भइसकेपछि भोलि हामीले गर्न सक्ने कुराहरू हामीसँग धेरै कम छन्। हामीसँग औषधिहरू छैनन्, हामीसँग उपचारहरू छैनन्, हामीसँग धेरै प्रविधिहरू यसको लागि, कोरोनाको लागि छैनन्। तपाईँ हामी सबैसँग भएको चिज यसको रोकथाम हो। रोकथाम भनेको हामीले भिडभाड नगरौँ, यसपालिको चाडबाडहरू चाहिँ हामीले घरमै बसेर मनाउँ, जहाँ छौँ त्यहीँ बसेर मनाउँ, प्रविधिहरूको प्रयोग गरेर आफन्तहरूसँग आशीर्वाद लिने कुराहरू गरौँ। त्यो भनेको फोनको माध्यमले, अरू मेसेन्जरहरूको माध्यमले, भाइबरहरूको माध्यमले विभिन्न प्रविधिहरू, जे विभिन्न तरिकाहरू छन्, सामाजिक सञ्जालहरू विभिन्न छन्, ती सबै तरिकाहरू अपनाएर हामीले कुराकानी गर्ने, आशीर्वाद दिने गर्न सक्छौँ। यसैका लागि स्वास्थ्य मन्त्रालयले अपिल गरिराखेको छ। चाडबाड आउँदै जाँदा हाम्रो चहल पहल पनि बढ्दै जाने, सङ्क्रमण पनि त्यही हिसाबले गुणात्मक रूपमा पनि बढ्दै जाने,
जुन अवस्था छ यो अवस्था एकदमै चिन्ताजनक छ। यो कुराहरूलाई हामीले लिएर धेरै तरिकाले मसिनो तरिकाले विश्लेषण गरेर कामहरू पनि अगाडि बढाएका छौँ। हामीले अहिलेसम्म गरेका रणनीतिहरू अब योभन्दा अगाडि अझ सघन रूपमा अझ परिष्कृत रूपमा गर्ने गरी कामहरू त्यसका लागि तयारीहरू पनि गरिरहेका छौँ। त्यसै गरी हामी अगाडि जान्छौँ। तर अहिले हामीले जे गरे पनि जस्तोसुकै गरे पनि हामीले गर्ने अन्तिममा भनेको सङ्क्रमण रोक्नै हो हामीसँग भएको उपाय। ठ्याक्कै डाक्टर साहब यहाँले जुन एउटा सन्देशमूलक जुन जानकारी गराउनु भयो र नागरिकहरूलाई सचेत हुन आग्रह पनि गर्नुभयो, यो दसैँको समयमा अझै आफ्ना मालसामान लिएर बाबुआमा भेट्न जाने, त्यसै गरी टिकाटालोको लागि एउटा जुन आशीर्वाद ग्रहण गर्न टिका लगाउनको लागि जाने, यो चहल पहल र किनमेलमा पनि चहल पहल बढ्दा थप जोखिम चाहिँ एकदम चुनौती बढिरहेको छ। काठमाडौँमै आइसोलेसन बेडको अभाव हुने अवस्था सृजना भइसकेको छ। यसलाई रोक्नको लागि चाहिँ के गर्नु पर्ला अब भन्ने त्यस्तो केही सोचेको छ मन्त्रालयले, केही गृह कार्य गरेको छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्क्रमणको अवस्था एकदमै जोखिमपूर्ण अवस्थामा छौँ। अस्पताल व्यवस्थापनहरू धेरै चुनौतीपूर्ण हुँदै गएका छन्। हामीले हाम्रो क्षमताले भ्याउने कुराहरू, हामीले नियमित अरू स्वास्थ्य सेवाहरू प्रभावित नभइकन स्वास्थ्य सेवाहरू प्रदान गर्नका लागि हामी यति हजार सक्रिय सङ्क्रमित हुँदा मात्रै सक्छौँ, त्योभन्दा बढी हुँदा हामीले नसक्ने अवस्था छ। त्यही भएर सङ्क्रमण रोकौँ भनेर हामीले सर्वसाधारणहरूलाई अपिल गर्ने हो, उहाँहरूलाई भन्ने हो भिडभाड नहुने उपायहरूका लागि हामीले सरकारवाला सबै निकायहरूसँग हारगुहार गर्ने हो। त्यो कामहरू हामी गरिराखेका छौँ। हामीले तत्काल यो निषेधाज्ञा अथवा दसैँको समयमा अझै यहाँहरूले जुन तिजको समयमा जुन निषेधाज्ञा जारी नगरेको भए थप अवस्था भयावह हुन सक्थ्यो, त्यो राम्रो काम गरियो भन्ने अहिले त्यो अनुभूति पनि भइरहेको छ। दसैँमा कतै यो आवत जावत आवागमनलाई नियन्त्रण गर्नुपर्छ भन्ने त्यस्तो केही यहाँहरूको सुझाव अथवा त्यस्तो यहाँहरूको छलफल त्यस्तो केही भएको छ? होइन, हामी धेरै चरणमा छलफलहरू गरेका छौँ, धेरै कुराहरू विश्लेषण गरेर पनि भनेका छौँ। सर्वसाधारणहरूलाई हामीले बारम्बार जानकारी पनि गराइरहेका छौँ। सरकारले अहिले लकडाउन गरिहाल्ने निर्णय गरिसकेको अवस्था छैन। हामीले सङ्क्रमणको यो अवस्थाहरू हेर्दा धेरै चरणहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ। हामी लकडाउन नहुँदाखेरि लकडाउन कहिले हुन्छ, लकडाउन कहिले खुल्छ भन्ने मानसिकतामा हामी बढी भयौँ। हामी सङ्क्रमण कसरी रोक्न सक्छौँ, सङ्क्रमण रोक्न मैले के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बढी जानुपर्ने अवस्था छ। अहिले हामी एकदमै जोखिमपूर्ण अवस्थातिर गइरहेका छौँ। यसपालिको चाडबाडमा हामीले सपिङ नगरे के हुन्छ, हामीले भिडभाड नगरे के हुन्छ, हामीसँग भएकै सरसामग्रीले यसपालिको चाडबाड मनाए के हुन्छ, गर्न सकिन्छ। यो कामहरू हामीले गरौँ। हामीले आफन्तहरूलाई दिने कोसेलीहरू मोबाइल फोनहरू मार्फत हामीले पैसा ट्रान्सफर गरिदिउँ, पठाउँ, खातामा पैसा पठाउँ, त्यसै अनुसारका कोसेली त्यहाँ जान्छ। फोनहरूको प्रयोगबाट आशीर्वाद लिउँ। यसपालि जे छ त्यही कुराहरूको प्रयोग गरौँ। हामीले बारम्बार त्यही भनेका छौँ। ज्यान रह्यो, आफन्त रह्यो भने आगामी वर्षका चाडबाडहरू हाम्रा उल्लासमय हुन्छन्, किनभने हामी अनुसन्धानहरूमा धेरै खोपहरू देखेका छौँ, औषधिहरू पनि अनुसन्धानहरूमा छन्। ती आए भने त हाम्रा लागि सजिलो होला, त्यसले हामीलाई जनजीवन पनि सजिलो बनाउँछ, आफन्तहरू हामीले नगुमाउने अवस्थाहरू आउँछ। अहिले त हामीसँग बाहिर ननिस्किनु, भिडभाड नगर्नु, सबै व्यक्तिलाई सङ्क्रमण भएको हुनसक्छ, त्यसबाट मलाई आउँछ, मैले अरूलाई सार्न सक्छु। हस् डाक्टर साहब, यहाँको यो सन्देशमूलक संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, समय र मौकाको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार दाहाल र उहाँले यति बेला दसैँमा किनमेलको चहल पहल भिडभाड र दसैँमा घर जाने र आउने भन्दा पनि यति बेला स्वास्थ्य सतर्कता अपनाउनु आवश्यक छ भनेर भन्नुभयो। र हामीसँग यति बेला पुनः गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने पनि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। विशेष गरी गृह मन्त्रालयले यो चहल पहल बढिरहँदा यसलाई कसरी लिएको छ र गृह मन्त्रालय जुन CCMC को मेम्बरको रूपमा पनि रहेको छ र कोरोना भाइरस नियन्त्रणको लागि जुन संयन्त्र बनाएको छ उच्च स्तरीय संयन्त्र, त्यसमा गृह मन्त्रालयको भूमिका र दायित्व पनि बढी नै भएको अनुभूति सरकार सञ्चालकदेखि आम नागरिकले पनि गरिरहेका छन्। त्यो जिम्मेवारी पनि बढी छ र गृह मन्त्रालयले चाहिँ यति बेला जुन निषेधाज्ञा हटाएपछि वात्तै कोरोना सङ्क्रमितको दर बढिरहेको छ। यस्तो अवस्थामा के सोचिरहेको छ र दसैँमा हुने जुन अनियन्त्रित भिडभाड बढिरहँदा कोरोना सङ्क्रमणले कतै भयावह अवस्था त सृजना हुने होइन भन्ने अवस्थाको कल्पना गरिरहँदा, त्यो त्रास बढिरहँदा मन्त्रालयले यस विषयमा कस्तो गृह कार्य गरेको छ र कसरी
सङ्क्रमणलाई न्यूनीकरण गर्न सकिन्छ, सङ्क्रमणको जुन रफ्तार बढिरहेको छ त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने के योजना छ, उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। र आज हामीले देशैभरको मुख्य सहरहरूका हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्दा किनमेल र चहल पहल घटेको छ। यद्यपि निषेधाज्ञा हटाएर सामान्य बजारमा चहल पहल बढ्दा पनि दोब्बरको सङ्ख्यामा हरेक जिल्लामा कोरोना सङ्क्रमित थपिएको अवस्था हामी पाउँछौँ र केही जिल्ला बाहेक हरेक जिल्लामा जोखिम बढ्दै गएको छ। 3वटा हिमाली जिल्लामा मात्र यति बेला कोरोना सङ्क्रमणले गाँजेको छैन, अन्य जिल्लामा भने दिन प्रतिदिन जोखिम बढिरहेको छ। अझ केही समय अगाडि प्रदेश नम्बर 2 र तराईका जिल्लाहरूमा, तराईका सहरहरूमा कोरोना सङ्क्रमितको दर हवात्तै बढेको थियो। अहिले भने काठमाडौँ उपत्यका सबैभन्दा उच्च जोखिममा रहेको छ र आज मात्रै 1700 कोरोना सङ्क्रमित थपिएका छन्। यसरी दिन प्रतिदिन कोरोना सङ्क्रमित उपत्यकामा बढ्ने क्रम जारी छ। यसले गर्दा हामी किनमेलमा निस्किँदा, बजारमा निस्किँदा भिडभाडले थप जोखिम निम्ति आएको छ। तर राज्यलाई मात्र दोष दिने र राज्यलाई मात्रै धारे हात लगाउने भन्दा पनि नागरिक आफै पनि सचेत हुनु आवश्यक छ र नागरिकले पनि राज्यले दिएको स्वास्थ्य मापदण्ड पालन गर्ने र आफ्नो उत्तरदायित्व र जिम्मेवारी पनि निर्वाह गर्नु आवश्यक छ। यति बेला गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रेम सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला यो निषेधाज्ञा हटाएपछि सङ्क्रमितको सङ्ख्या झन्डै दोब्बरको सङ्ख्यामा बढिरहेको छ। दसैँको मुखमा यो सङ्ख्या बढिरहँदा, चहल पहल बढिरहँदा यसलाई नियन्त्रण गर्ने विषयमा गृह मन्त्रालयले के सोचिरहेको छ नि? सबभन्दा फेरि पनि न्युज 24 परिवारलाई धेरै धेरै धन्यवाद। खास गरी गृह मन्त्रालयले सधैँ जसो प्रत्येक वर्ष यो चाडबाडको पूर्व सन्ध्यामा हुन सक्ने विभिन्न खालका अवांछित गतिविधिहरू, घटनाहरूलाई नियन्त्रण गर्नको लागि र चाडपर्वहरूलाई सुचारू हिसाबले मनाउनको लागि, सहजीकरण गर्नको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि हामीले पूर्व तयारी गर्ने गर्छौँ। र हाम्रो मातहत चाहिँ सबै 77वटा जिल्लालाई, सबै प्रमुख जिल्ला अधिकारीहरूलाई र हाम्रो सबै सुरक्षा निकायलाई ठुला चाडबाड, दसैँ, तिहार, छठ जस्ता ठुला चाडबाड केन्द्रित विशेष सुरक्षा योजना बनाएर सुरक्षा प्रबन्धलाई बढी भरपर्दो, त्रुटिरहित र विश्वसनीय बनाउन हामीले निर्देशन दिँदै आएका छौँ र त्यही सन्दर्भमा यो वर्ष पनि दिइसकेका छौँ। तर यो वर्ष अलिकति पृथक छ। यो वर्ष चाहिँ विश्वव्यापी फैलिरहेको, महामारीको रूपमा फैलिरहेको कोभिड-19 को सङ्क्रमणको जोखिम पनि तीव्र रूपमा बढ्दै गइरहेको चाहिँ पृष्ठभूमिमा खास गरी यो वर्षका चाडबाडलाई कोभिड-19 को सङ्क्रमणलाई, त्यो जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यता केन्द्रित गरेर सुरक्षा योजना बनाई सुरक्षा प्रबन्ध मिलाउन र अलिकति हामीलाई प्रेम सर एउटा विषय अलि हामीसँग समय पनि छोटो छ, अलिकति हामी अलि ढिलो चाहिँ सम्पर्कमा पनि आयौँ। यति बेला दसैँको समयमा निषेधाज्ञा जारी गर्नुपर्छ, लामो दूरीका यातायातहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने खालका केही आवाज पनि सुनिएका छन् र केही व्यवसायी व्यापारीहरूले यसलाई अहिले बन्द गर्नु हुँदैन, बरु स्वास्थ्य मापदण्डतर्फ ध्यान दिनुपर्छ पनि भनिरहँदा गृह मन्त्रालयको तयारी अथवा गृह मन्त्रालयले यो विषयमा के सोचेको छ त्यो पनि प्रश्न पारिदिनुहोस् न एकपटक। यो विषय गृह मन्त्रालय मात्रैको भन्दा पनि नेपाल सरकार मन्त्री परिषदले अहिलेको परिस्थितिको संवेदनशीलता, जटिलतालाई सूक्ष्म विश्लेषण मूल्याङ्कन उपयुक्त निर्णय गरेपछि गृह मन्त्रालयले आफ्नो जिम्मेवारीमा परेको विषय कार्यान्वयन गर्ने हो। जहाँसम्म गृह मन्त्रालयको पूर्व तयारीको कुरा गर्नुभएको छ, अहिले पनि पूर्व तयारी अवस्थामै रहेको छ र अहिले भइरहेको नेपाल सरकारको निर्णय र कोभिड-19 को सङ्क्रमणको यो उच्च जोखिमको दरलाई पनि न्यूनीकरण गर्न, खास गरी रोकथाम र नियन्त्रण गर्न, भिडभाड कम गर्नलाई हामी लागिरहेका छौँ। र अब यहाँले भने जस्तै आम नागरिकको पनि आग्रह लकडाउन हुन्छ कि भने जस्तै यो परिस्थितिको विश्लेषण गरेर नेपाल सरकारले त्यो निर्णय गरेछ भने पनि हामी आवश्यक तयारीमा छौँ। तर अहिलेसम्म निर्णय भइ नसकेको अवस्थामा हामीले अहिले यस्तो गर्दैछौँ भन्न सक्ने अवस्था होइन। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद प्रेम सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने र उहाँसँग हामीले
समय अभावको कारणले गर्दा लामो कुराकानी गर्न सकेनौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी कोरोना भाइरस सङ्क्रमितको दर बढिरहँदा यति बेला घट्दो व्यापार र बढ्दो सङ्क्रमणको विषयमा केन्द्रित भयौँ र सबै नागरिकलाई सचेत रहन र स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्दै यो दशैँमा भिडभाड नगर्न र जोखिमप्रति सचेत हुन हामी पनि आग्रह गर्दछौँ र नागरिकहरू पनि अनुशासित हुनको लागि थप अपिल पनि गर्दछौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।